नमस्कार साथीहरु, आज म तपाईलाई चाहिँ नेपालमा बसेर पेपल एकाउन्ट कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। क्रोममा जानुस् र माथि एड्रेस बारमा चाहिँ मैले दिएको लिंक हान्नु होला www.paypal.com/cy है, यो हान्नु होला। यो हानिसकेपछि क्लिक गर्नुस् अनि यस्तो इन्टरफेसमा तपाई जानुहुन्छ। सिम्पली यहाँ साइन अप भन्ने बटनमा क्लिक गर्दिनु होला। त्यसपछि तपाईले बिजनेस एकाउन्टमा क्लिक गरेर कन्टिन्यु गर्दिनु। त्यसपछि तपाईलाई कुन इमेलबाट तपाईले यो आईडी बनाउन चाहनुहुन्छ त्यो इमेल सिम्पली यहाँ एड गर्दिनु होला। तपाईले जुन इमेलबाट पेपल एकाउन्ट खोल्न चाहनुहुन्छ त्यही इमेल हालेर तपाईले कन्टिन्यु गर्दिनुस्। त्यसपछि पासवर्ड हान्नुस् भन्छ। पासवर्डमा चाहिँ मैले रिकमेन्ड गरे अनुसार एउटा अप्पर केस, लोअर केस अनि नम्बर अनि कुनै सिम्बलहरु ह्याच अल्फाहरु भएको चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ, स्ट्रङ पनि हुन्छ। एप्लिकेसनले पनि त्यही, वेबसाइटले पनि त्यही रिकमेन्ड गर्दिन्छ। त्यसपछि तपाईले कन्टिन्यु गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई बिजनेस कन्ट्याक्ट, बिजनेसको बारेमा सबै भन्नुस् भन्ने हुन्छ। लिगल गिवन नेम, सरनेम भनेको तपाईको आफ्नो नाम, सरनेम राख्दिनु होला, केही फरक पर्दैन। त्यसपछि तपाईले अर्गनाइजेसन लेभल नेम भने लेगल नेम भने हुन्छ। यसमा तपाईले सिम्पली एउटा केही नाम राख्दिनुस्। बिजनेस फोन नम्बरमा त्यहाँ क्लिक गर्नु होला अनि नेपाल चाहिँ खोजेर +977 अथवा त्यहाँ नेपाल लेखेको हुन्छ। यहाँ चाहिँ नेपालमा क्लिक गर्नुस्। नेपालमा क्लिक गरिसकेपछि तपाईको नेपालमा कुन फोन नम्बरबाट चाहिँ तपाईले पेपल एकाउन्ट बनाउन खोज्दै हुनुहुन्छ त्यो नम्बर त्यहाँ चाहिँ इन्ट्री गर्दिनुस्। त्यसपछि बिजनेस एड्रेसमा तपाईको आफ्नो एड्रेस चाहिँ तपाईले राख्दिन मिल्छ। अहिलेको रिसेन्ट एड्रेस अब आफ्नो एड्रेस राख्दिँदा भयो। त्यसपछि तपाईले सिम्पली स्क्रोल डाउन गर्नुस्। टर्म्स एन्ड कन्डिसन एग्री गर्दिनुस्। सिटी पनि अपलोड गर्नु होला, त्यो किनभने त्यो रिक्वायर्ड हो। अब तपाईको के हो, मेरो चाहिँ स्याङ्जा भनेर राखिदिए मैले। एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्दिनुस्। त्यसपछि तपाईको डिस्क्राइब योर बिजनेस भनेको हुन्छ, त्यसमा इन्डिभिजुअलै राख्नु होला है, इन्डिभिजुअलै राख्नु जरुरी हुन्छ। त्यसपछि तपाईको प्रोडक्ट अर सर्भिस भने हुन्छ, तपाईले जे राख्दिँदा नि भयो। जस्तै मैले इलेक्ट्रिक पार्ट्स एन्ड इक्विपमेन्ट राख्दिए। वेबसाइट तपाईको छ भने राख्नुस्, नत्र जरुरी छैन। त्यसपछि सीसी स्टेटमेन्ट नेममा सिम्पली मैले एउटा फर्स्ट नेम राखिदिए मेरो। त्यसपछि कम्प्लिट इन्फो फर किशोर शर्मा भनेको छ। जस्तै तपाईको नाम भन्छ, त्यहाँ बर्थडे, तपाईको डेट अफ बर्थ राख्दिनु होला। एक्चुअल राख्दा नि केही फरक पर्दैन, एक्चुअल नै राखिदिए पनि भयो। नेसनालिटीमा चाहिँ तपाईले नेपाल राख्नु होला। नेपाली के छ त्यहाँ हैन, नेपाल रहेछ, नेपाललाई क्लिक गरे। त्यसपछि सेम एज अर्गनाइजेसन एड्रेस राख्दिनु, फोन नम्बर पनि सेम एज बिजनेस फोन नम्बर राख्दिनु र सबमिट गर्दिनु है त। त्यसपछि तपाई यस्तो इन्टरफेसमा रिडाइरेक्ट हुनुहुन्छ। अब तपाईको पेपल एकाउन्ट बनिसक्यो। अब तपाईको पेपल एकाउन्ट बनिसक्यो। अब इमेल भेरिफाई गर्न र बैंकको कार्डहरु लिंक गर्न मात्रै बाँकी हुन्छ। अब तपाईले त्यहाँ करेन्सी चाहिँ युरोपियनमा हुन्छ, तपाईले युएसडी डलरलाई प्राइमेरी गर्नुपर्छ। 3 डटमा क्लिक गर्नुस्। त्यसपछि तपाईले गो टु मनी पेज गर्नु होला अनि मेक प्राइमेरी युएस डलर मनी मेक प्राइमेरी हुन्छ, त्यसलाई क्लिक गर्नु होला। त्यसपछि मेक युएसडी डलर प्राइमेरी क्लिक गरेर डन गर्दिनु होला। अब तपाईको प्राइमेरी करेन्सी युएसडी डलर हुन्छ। त्यसपछि तपाई होममा जानुस्। अब बैंकको कार्ड लिंक गर्नु पर्यो अथवा कन्फर्म इमेल एड्रेस गर्नुपर्ने बाँकी हुन्छ तपाईको काम। त्यसपछि क्विक लिंक्समा चाहिँ तपाईले मेनी अब सेन्ड रिक्वेस्ट गर्न मिल्छ। अब कन्फर्म एड्रेस गर्नु पर्यो र लिंक गर्नु पर्यो बैंक एकाउन्ट। त्यसमा सी डिटेल्स गर्नु होला। त्यसमा लिंक बैंक एकाउन्ट भनेको हुन्छ, त्यहाँ चाहिँ तपाईले आफ्नो बैंक एकाउन्ट लिंक गर्न सक्नुहुन्छ पेपल एकाउन्टसित। तर नेपालीहरुलाई नेपाली बैंकले यस्तो सर्भिस प्रोवाइड गरे हुँदैन। त्यो आइब्यान नम्बरहरु हान्न एकदम झन्झटिलो हुन्छ। त्यही भएर म चाहिँ डेबिट र क्रेडिट कार्ड लिंक गर्नुस् भन्ने रिकमेन्ड गर्छु। त्यहाँ कार्ड नम्बर, कार्डको टाइप, एक्सपायरेसन डेट, सेक्युरिटी कोड हानेपछि तपाईको लिंक हुन्छ। मास्टर कार्ड अथवा भर्चुअल मास्टर कार्ड भए पनि हुन्छ।
त्यसको डिटेल्स त्यहाँ हालेपछि तपाईँको पेपल एकाउन्ट चाहिँ कार्डसित लिङ्क हुन्छ। त्यसपछि ब्याक गर्नुहोस्। अब इमेल एड्रेस चाहिँ कन्फर्म गर्नु पऱ्यो। इमेल एड्रेसमा त्यहाँ देखाएको हुन्छ सी डिटेल्स। तपाईँले मेल चेक गर्नु होला। मेलमा गएर कन्फर्म योर इमेल भनेको हुन्छ, त्यहाँ चाहिँ तपाईँले कन्फर्म योर इमेलमा क्लिक गर्नु होला। त्यहाँ कन्फर्म योर इमेल गरिसकेपछि पासवर्ड, अघि तपाईँले के पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। पासवर्ड राख्नुहोस् अनि कन्फर्म इमेल एड्रेस गरिसकेपछि तपाईँको पेपल एकाउन्ट भेरिफाइड हुन्छ। भेरिफाइड भइसकेपछि तपाईँले राखेको फोन नम्बरमा चाहिँ कोड जान्छ, अथेन्टिकेसनहरू हुन्छ। कोड चाहिँ तपाईँले अथेन्टिकेटर एपबाट पनि गर्न सक्नुहुन्छ। यो एपमा चाहिँ तपाईँको लाइभ ओटिपीहरू देखाइरहेको हुन्छ, त्यही युज गर्नु होला। त्यसपछि तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गरेर एकाउन्ट सेटिङ, प्रोफाइल सेटिङहरू युज गर्न सक्नुहुन्छ। मोबाइल नम्बर अपडेट, इमेल अपडेट गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।